Hello guys, right? Welcome to the another episode of PDS vlog. आज चाहिँ अब next day है छुट्टीको मनाउँदैछ हामी and today Passang and Nisa is going to join me है and हामीले चाहिँ सोचेको थियो we'll go to beach and we'll swim अब हेरौँ के हुन्छ त्यहाँ पुगेर जाडो हुने हो कि तातो हुने हो and Passang and me म चाहिँ रेडी छु निसा चाहिँ रेडी छैन रहेछ निसा Yes, why are you not ready? I'm not feeling well. I just came to meet you guys. हाँस्ने होला बाहना चाहिँ क्या मान्छेलाई चाहिँ बाहनै ठुलो भनेको क्या है पासँग खेल्ने पौडी म त खेल्ने पासँग त रेडी छ म पनि रेडी छु होइन मैले हाफ लाग्छु सो यु माइट बी गेटिङ कन्फ्युज है ज्याकेट बोकिरहेको हाफ प्यान्ट लगाइरहेको होइन तर द थिङ इज लाइक देयर वाज माई अनदर प्लान यहाँनिर कस्तो दामी छ यो चाहिँ बारेको छ किनभने ओसनको यहाँ चाहिँ के भएको रे निसा पछाडि सबै ओसन छ मेडिटेरियन टी यो त जस्ट भ्यूको लागि हेर्नु न कति राम्रो बारेको घरमा नै यसरी बार्छु पछि तिमी घरमा पनि बारेर बनाउँछु यसरी पैसाले पुग्यो भने त बनाउँछु सबै बारिदिन्छ है कहाँको पानी तान्छ टिस्टाको पानी तान्छ ल टिस्टाको पानी तान्छ हाम्रो पानी छ नि हाम्रोमा पानी कमी छैन हाम्रो हिमालयनबाट जति आउँछ मेरो घरमा चाहिँ तर पानीको कमी छ है तर गाइस हैन मेरोबाट पैसा लैजाऊ न अन्त अब गान्तोकबाट चाहिँ पानी तान्नु अन्त आज चाहिँ वी आर नट गोइङ टु स्टार्ट आवर डे विथ अ कफी है and we are going to start with these food we already ordered है we try something new है यहाँनिर मैले दिएको छु निसालाई पनि कस्तो टेस्ट भन्दै बस्नु त्यसको दामी इन्डियन फ्लेभर छ है हामीले खान्छ चप खालको मान्छे मात्रै सानो नि उसले के भन्छ अहिले नि मान्छे मात्रै सानो हो नपत्याउनु हो खानु चाहिँ डेन्जर खान्छ भनिरहेको निसा यो जग्गाको नाम चाहिँ के हो भन्देऊ नमाल पोर्ट यो एरिया चाहिँ है खोरे काइनिङ प्रोडक्सन अब यहाँको चाहिँ अब दादा चाहिँ हाम्रो निसा हो होइन निसालाई चाहिँ यहाँको सबै बारेमा थाहा छ होइन निसा यो एरियाको त अलमोस्ट tapacau थाहा छ होला गली गली सबै यो चाहिँ पहिला यस्तो डेभलप न यहाँ त पोर्ट हुन्थ्यो अरे नि पहिला यो सबै अनि त्यतिलाई नै राखेर नै यसको उसको लागि पनि राखेको नि सबै अहिले चाहिँ यो टुरिस्ट प्लेस So as you can see है लाइक यहाँनिर रेस्टुरेन्ट्सहरू बिस्तारै बिस्तारै खोल्दैछ बट दे आर प्रिफरिङ टेक अवे भित्र बसेर चाहिँ खानु दिएको छैन सो हामीले पनि खाना चाहिँ बोकेर आएको छु एन्ड वी डोन्ट हेभ इनफ टाइम बिकज बोथ अफ देम have to go back to their work म चाहिँ अहिले छुट्टीमा छु भ्याकेसनमा फ्री एकदम है त्यही भएर चाहिँ अन्त म चाहिँ हुँदैछ यु क्यान सी टेक अवे हाई दादा आज म So this is the beach that we are going. If you पुरानो like 1 year before चाहिँ एक वर्ष अगाडि चाहिँ सायद म र साङ यहाँनिर आएको थिएँ if you remember, if you are a very old subscriber of mine यहाँनिर चाहिँ म आएर चाहिँ पौडी नखेली गएको थिएँ होइन योपालि चाहिँ खेल्छु होइन पासाङ त फेरि डरलाग्दो स्विमर हो ग्रेट स्विमर होइन अर्को डरलाग्दो स्विमर चाहिँ यहाँ थियो होइन ऊ चाहिँ खेल्दैन फेरि सीमा चाहिँ हेर्दा बल आउँदै हामी बल आउँदै हालिदिन्छु म अब स्विमिङ त अब होइन यहाँको चाहिँ होइन चियरको चाहिँ अलिकति रुल्सहरू रहेछ है त्यो रुल्स चाहिँ अब मलाई चाहिँ थाहा थिएन हाम्रो निसालाई चाहिँ याद रहेछ निसा के हेर्दै यहाँको यो चियर्सहरू सबै फ्री अफ कस्टको चाहिँ होइन यसमा चाहिँ पैसा पे गर्नु पहिला चाहिँ उनीहरूलाई पैसा दिँदा दिइहाल्थ्यो अहिले चाहिँ नयाँ सिस्टम छ मसिनमा पैसा हाल्यो त्यहाँदेखि उनीहरूलाई रिसिट देखाउनुपर्छ अन्त उनीहरूले अरेन्ज गरेर टक्कै राखिदिन्छ त्यति मात्रै तिमीलाई चाहिँ कुन चाहिँ ठिक लाग्यो क्या लाइक पैसा दिएर दिइहाल्ने पैसा दिएर किनभने कोही बेला मसिनमा पैसा स्टक हुन्छ त्यो सेकल 1 रुपियाँ 2 रुपियाँ हाल्छ नि क्या पस्दैन कोही बेला त्यस्तो हुन्छ पहिलाकै सिस्टम थियो कि पैसा दियो टक्कै हाल्यो त्यही बेस्ट चोर भयो होला नि बेसी त्यो पहिला चाहिँ पैसा बेसी बुझाएन होला नि यहाँको रेभिन्यू त्यही भएर चाहिँ होला खासमा चाहिँ क्या यो केटी चाहिँ हेर्दाखेरि म त यस्तो छ तर इन्टेलिजेन्स चाहिँ नि आइक्यू लेभल चाहिँ फेरि 1000 आइक्यू लेभल छ है केटीको चाहिँ थ्याङ्क यू त्यति बेसी त छैन होइन त्यस्तै होला नि अब के भन्छ होइन त्यहाँनिर
उनीहरूले पैसा बुझाउँदैन होला आफ्नो उसैलाई यहाँको त्यो को छ प्रोप्राइटर अन्त त्यो सिस्टम यहाँ त जे पनि त प्रायः त्यही त छ यो मात्रै त्यस्तो थियो के गर्नु कोभिड-19 को भन्दैन भन्छ घुम्दाखेरि मास्क लाउनु भनेर स्पेसली घुम्दा पनि केयरलेस चाहिँ नगर्नु मास्क लाउनु हामी जस्तै टक्कै सेनिटाइजर जहिले बोकेर हिँड्नु सेनिटाइज गर्नु छिनछिनमा फुबाको पार्ट टाइम जब चाहिँ यही हो बिचमा आएर चाहिँ यसरी होइन चेयरहरू उठाएर हिँड्छ बिचरा हामीले इन्जोय मात्रै गर्छ नसोच्नु यसरी दुःख पनि गर्छ फुबा बिजी उसको स्विमिङ सुट हेर्दैछ म चाहिँ नाङ्गै खेल्दिनँ होइन टी सर्ट लगाएर खेल्छु किनभने मेरो सिक्स प्याक एप देख्छ होइन 6 होइन होला 12 छ होला तिम्रो त यहाँ हाम्रो चाहिँ केटी रेडी भयो परेहरू यहाँ के गर्दैछ आई डोन्ट नो बिचरा एकजना पेसेन्टलाई चाहिँ सी देखाउन लिएको होला पासाङले चाहिँ यसरी लुगा फेर्दैछ यहाँ दुईजना चाहिँ एकदम पानीमा स्विमिङ चाहिँ गर्नु आउँदैन रहेछ हो सेफ गार्डको चिन्छ म चाहिँ गरेको छुइनँ स्विमिङ आज बिकज आम नट फिलिङ वेल पानीमा भिज्नु चाहिँ हुन्छ बेसी पर त जान्दिनँ म मेरो लुगा भित्छ त्यस्तो टाढो जान्दिनँ यो सी र यो हुनु त पल्लोपट्टि आफाको र त्यो जुन चाहिँ रेगुलर बिच जान्छ सबै एउटै हो तर यो नमालको बिचमा चाहिँ के डिफ्रेन्स छ भने यहाँ चाहिँ बेसी वेभ आउँदैन हो अन्त पानी पनि अलिक क्लियर छ पराकोमा चाहिँ पानी क्लियर भन्दा बलुवा अलिक कम्ती आउँछ पराकोमा चाहिँ बेसी बलुवा अन्त वेभ बेसी हुन्छ नि त्यसले गर्दा सक्दैन यो चाहिँ अलिक वेभ कम्ती हुन्छ यसमा चाहिँ यो साइडमा चाहिँ अलिक नमालको सो मलाई चाहिँ यो मनपर्छ पराको भन्दा चाहिँ लुक यहाँको पानीभित्र कति बेसी यो स्नेलको के भन्छ यसलाई स्नेलको त्यो कभर होइन हाम्रो उतानि पासाङले त्यसरी स्विम गर्छ दामी गर्छ स्विमिङ डिफ्रेन्स पायो परको याम र यहाँको याममा भन त पानी क्लियर छ है क्रिस्टल क्लियर छ है अन्त बलुवा वेभ बेसी बलुवा छैन है भोकलाई पुरा भोक लाग्यो अरे ऊ हप्तादिँदै जाँदैछ खानु लागि दुईजना चाहिँ भेट्रेन कति घन्टा स्विमिङ गरेर आएको हो कति खिच्यौ मजा आयो होइन म झन्डै पुगेछु इन्डियन ओसन होइन इन्डियन ओसन पुग्नु अट्दाखेरि चाहिँ पासाङले मलाई इन्डियन ओसन घर पुग्छौ तिमी भन्यो अन्त ब्याक ए अन्त मेजिटियन आइहाल्यो हाम्रो खाना के छ देखाइदेऊ न अन्त पासाङले कुनै त्यो खोर्सानी पनि मगाएको के मिठो हुन्छ त त्यो उयो निसा कस्तो लाग्यो तिमीलाई पैसा वसुल मैले त खाइदिएँ मेरो बदली त फुर्बाले खाइदिए डल्लै हौडी दिन्छ मैले एउटा मात्रै खाएँ आफ्नो भाग हो यिनीहरू दुईजना खायो खाएँ हो एउटा खाएँ मैले होइन डाइटमा छ एउटा फलाफल अनि दुईटा त्यो कोफ्ता जस्तो हामीले अघि टेस्ट पनि गरेँ है पासा त्यो त आधी खाएँ ल तिमीले बेसी खाएँ हौडी दिन्छ तिमीले खायो हुन्छ त्यो डाइटमा एउटा फलाफल दुईटा त्यो अघि देखाएँ नि पोस्टको त्यो कोफ्ता त्यो सो आज चाहिँ है म फाइनली म गोप्रो डुबाउँछु पानीमा है अहिलेसम्म डुबाएको छुइनँ मैले इट्स माई हुन्छ नि फर्स्ट अब गोप्रो चाहिँ पानीमा डुबाएको पासाङ के भन्छौ तिमी अनि वाटरप्रुफ भनेर लेखेको पछि ट्राई गर्नु पऱ्यो होइन ट्राई गर्नु हेर्नु
सो हामी चाहिँ बिच पौडी खेलिसक्यो है गोप्रो पनि डुबायो एन्ड वी आर गोइङ ब्याक है मजा आयो गोप्रो डुबाउनु मजा आयो होइन कस्तो डिपमा गएको पासाङ म त टिचर मैले चाहिँ आफूलाई अन्डर वाटर स्विमिङ गर्नु मा डर सक्दिनँ भनेर त्यो जबरजस्ती हालिदिएको अन्त अब चाहिँ हामी छुट्टिन्छौँ तिनजना है आफ्नो आफ्नो ब्याक टु वर्क मजा आइदियो बाबा है नेक्स्ट टाइम पनि गर्छ बाबा सन्डे होइन सन्डे हामी चाहिँ दसैँमा चाहिँ भेटेको थिएन तिमीहरूको दसैँ त हामी भएको थियो है यिनीहरू पनि जाने चाहिँ प्लान भएको थियो यिनीहरू पनि हामीसँग जाने चाहिँ प्लान भएको थियो तर अब भगवास यिनीहरूको यता बोलायो अनफर्चुनेटली यिनीहरूलाई पनि यता बोलाएर चाहिँ यिनीहरू जानु पाएन हो हाइफा मेबी नेक्स्ट टाइम है के भन्नु छ लाइक गरिदिनु फुटबललाई सपोर्ट गरिदिनु इज गोइङ गुड अब चाहिँ गर्नुपर्छ है अब चाहिँ होइन जो आउनु चाहन्छ यहाँनिर नमाल है केही चिनेन हरायो भने चाहिँ यो क्यान कन्ट्याक्ट निसा बुर्बाको भ्लगमा आउनु चाहिँ एउटा फाइदा छ तपाईँहरूलाई जो पनि इन्ट्रेस्टेड छ भने उसले कफी नभने केही न केही एकदम स्पोन्सर गरिदिन्छ क्या खुवाउँछु क्या अन्त पेड एक्टर टाइपको यिनीहरूलाई त पेड गरेर ल्याएको मैले होइन पेड एक्टर बुको बेड चाहिँ एम्टी स्टमक चाहिँ डुल्नु पर्दैन बोलाउनु घुमाउनु पनि बोलाउँछ खानु पनि दिन्छ यहाँ कोभिड नाइन्टिनको कतिको फलो गर्दैछ निसा भन्दा त यहाँनिर फलै छ यिनीहरू किनभने स्ट्रिट सप चाहिँ भर्खरदेखि खोलेको यिनीहरूको हालैमा चाहिँ यहाँको कोभिड चाहिँ अलिकति डाउन भएको छ अन्त यसै कारणले गभर्मेन्टले अलिकति स्ट्रिट सपहरू चाहिँ खोलिदिएको छ स्पेसली क्यान्यनहरू चाहिँ दिएको छैन तर हालैमा यो खोलेकोदेखि फेरि अलिकति रेज हुँदैछ भन्दैछ फेरि मेबी 1 विकतिर फेरि क्लोज हुन्छ कि यो अगाडि चाहिँ के अरे भन्छ त फेरि अनि यो चाहिँ के भनेदेखि न सिला बारेको कस्तो दामी बारिरहेछ योपट्टि साइड डल्लै मेडिटेरियन सी छन् मजाको छ हेर न अन्त कति बेसी माछा छ यहाँनिर पुरा माछा छ अरे अस्ति निसा डुबेर हेरेको थियो अरे गनेको थियो अरे होइन अन्त उसले घरमा माछा खाँदाखेरि पनि सायद यहाँ नै मारेर खान्छ होला होइन म बेलुका बेलुका यहाँ आउँछु नि फिसिङ गर्नु मेरो घरको छेउमै हो यो 5-8 मिनट जस्तो वोटिङ जस्तो आइहाल्छ हुन्छ जसलाई माछा खानु मन पऱ्यो मलाई कन्ट्याक्ट नि फ्री अफ कस्ट परेछ भने ओके ल आजको चाहिँ है भ्लगको चाहिँ यस्तै भयो पानी टेस्ट भयो है आज चाहिँ यति नै हुने रहेछ सो विल डेफिनेटली मिट नेक्स्ट टाइम है अझै राम्रो कन्टेन्ट ल्याएर किप लभिङ किप सपोर्टिङ पिडिएस भ्लग्स है सब्सक्राइब गर्ने लाइक गर्ने कमेन्ट गर्ने होइन यसरी नै मजा गर्दै हामी हाल्छौँ until then next time bye bye